नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। त्रिकोण टेल्सले धेरैजना श्रोताहरूको सल्लाह, सुझाव र रिक्वेस्ट पछि चलचित्र र फिल्महरू नेपालीमा भनिदिने च्यानल त्रिकोण टेल्स सिनेमा पनि लिएर आएको छ। पहिलो भिडियोमा हामीले एउटा प्रख्यात डरलाग्दो चलचित्र लिएर आएका छौं। तल डिस्क्रिप्सनमा पाउनुहुने लिंकमा गई त्रिकोण टेल्स सिनेमा च्यानललाई सब्स्क्राइब गरी नयाँ कन्टेन्टको भरपूर्ण मनोरञ्जन लिनुहोस्। आजको श्रृङ्खलामा 4 जना श्रोताहरूले डरलाग्दो सत्य घटना लेखेर पठाउनु भएको छ। सिक्किममा घटेको घटनादेखि पोखरा हुँदै बाराको निजगढमा घटेको कहाली लाग्दो सत्य घटना। सुनौ त्रिकोण टेल्सको 68औं श्रृङ्खलामा 4 सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम समीरा गुरुङ। यो घटना सायद 12-13 वर्ष अगाडि आसाममा घटेको एउटा डरलाग्दो घटना हो। यो घटना चाहिँ हामी बस्ने टोलमै बस्नुहुने एकजना काकीले भन्नुभएको। हाम्रो टोलमा एउटा ठूलो चौर छ। काकीको अनुसार त्यस चौरमा त्यतिखेर राति भएपछि निकै तर्साउने गर्थ्यो। राति कहिले टाङ्गा गुडेको जस्तो अनि घोडाहरू हिँडिरहेको आवाज आउने गर्थ्यो। कहिले चाहिँ भैँसी साँडेहरू कराउँदै दौडिरहेको आवाज। तर बाहिर झ्यालबाट हेर्दा भने न टाङ्गा न घोडा न भैँसी वा गाईबस्तुहरू नै केही पनि देखिँदैन थियो। साँझ पर्ने बित्तिकै भूत लाग्ने डरले त्यो चौरमा कोही पनि हिँड्दैन थिए। चौर नजिकै घर भएको त्यस काकीकोमा भने राति भएपछि कहिले काहीँ कसैले झ्यालमा ढकढक्याएको जस्तो हुन्थ्यो र कहिले कसैले ढुङ्गा हानेको जस्तो। त्यस्तो झन बढ्न थालेपछि काकी सकेसम्म वास्ता नगरी सुत्न खोज्नुहुन्थ्यो। एक रातको कुरा हो। घरभित्र पिउने पानी सकिएको रहेछ। तिर्खा साह्रै लागेकोले बाहिर राखिएको ठूलो कलशबाट पानी लिएर भित्र आउने भनी बाहिर घर आँगनतर्फ जानुभयो। उहाँको आँगन अगाडि त्यही तर्साउने ठूलो चौर। यताउता हेर्दै भाँडोबाट पानी उभाउँदै गर्दा आफूलाई छोएर छेउैबाट एउटा कालो छाया गएको जस्तो काकीलाई महसुस भएछ। अनि काकी दौडिँदै पानीलाई एक ठाउँमा मिल्काएर घरभित्र जानुभयो। भोलिपल्ट भने काकी पलङबाट उठ्नै सक्नु भएन, न त केही बोल्न सक्नु नै भयो। घरै छेउमा त्यो चौर रहेको र सारा बासिन्दाहरूलाई त्यहाँ तर्साउने थाहा भएकोले तर्साएर त्यस्तो भएको हो भनी ठुला बडाले जान्ने मान्नेलाई काकीलाई देखाउन लिएर आए। जान्ने मान्ने त्यसरी काकीको घरमा पहिलोचोटि आएका थिए र त्यहाँ आएपछि उहाँले भन्नुभयो कि काकीको घर पछाडि धेरै पहिले कसैले 2 टुक्रा हड्डी गाडिदिएको छ। पछि घर पछाडि खनेर हेर्दा उहाँले भनेको झैं केही हड्डीहरू भेटियो। त्यस चौरमा त्यसरी तर्साउन थालेको त त्यो कसैले पछाडि हड्डी गाडिदिएर बिगार गरेको कारण पो रहेछ। अनि झारफुक गरेर ती सबै जलाइयो। त्यस गुरुको शक्तिले काकीको ज्यान त बच्यो, तर त्यस रात भएको घटना पश्चात उहाँको मुटु भने साह्रै नै कमजोर भयो। सानो सानो कुराले पनि झस्किने जस्तो हुनुभयो र भूत र आत्मा भनेपछि सातो जाने कुरा उहाँ अहिले पनि गर्नुहुन्छ। दोस्रो श्रोता, मेरो नाम क्रिस्टल राई। आज म मेरो बुबासँग घटेको घटना तपाईहरूलाई सुनाउन चाहन्छु। म सिक्किममा बस्छु। मलाई यो घटना मेरो बुबाले सुनाउनु भएको। म 6 वर्षको उमेरको हुँदा बुबासँग यो घटना घटेको थियो। मेरो बुबा बिरामी हुनुभएकोले अस्पतालमा एडमिट हुनुभएको थियो। बुबा बस्नु भएको वार्डमा अरू थुप्रै बिरामीहरू पनि थिए र बुबा बस्नु भएको बेडको छेउैको बेडमा चाहिँ एउटी सानी हजुरआमै हुनुहुन्थ्यो। बुबा एडमिट हुनुभन्दा अगाडि नै एडमिट भएर आउनु भएको थियो त्यो हजुरआमा। अनि बुबा एडमिट हुनु भएको बेला त्यस हजुरआमैलाई चाहिँ जाति भइसकेकोले डिस्चार्ज गर्ने कुरा हुँदै थियो। बुबा बेडमा पल्टिरहनु भएको थियो। अनि त्यस हजुरआमै आफ्नो बेडमा पलेटी कसेर बसी वरिपरि रहेको आफ्नो नातेदारसँग कुरा गर्दै थिइन्। एक्कासी
उहाँहरूको वार्डभित्र एउटा कालो छाया पसेको बुबाले देख्नुभयो। अनि त्यो छाया सरासर बुबाको पलङ अगाडि आएर उभियो। आँखा मुखहरू केही नदेखिए तापनि बुबालाई लागिरहेको थियो कि त्यो कालो छायाले बुबालाई नै हेरिरहेको छ भनी। अनि त्यो छाया पलङको एउटा छेउबाट अर्को छेउतिर बग्दै थियो। बिरामी बुबा शक्ति पनि नभएकोले केही नभनी हेरिरहनु भएको थियो। कोठामा अरू सबैले केही प्रतिक्रिया नजनाएको कारण त्यो छाया सायद बुबाले मात्रै देखिरहनु भएको थियो क्यारे। त्यो कालो छाया बुबाको पलङबाट बग्दै त्यो सानी हजुरआमैको पलङतर्फ गयो। बुबाको पलङ वरिपरि घुमेको झैँ त्यस आमैको पलङ वरिपरि पनि त्यसै गरी घुम्यो र अचानक त्यो सानै बुढी आमैलाई सास फेर्न गाह्रो भयो भनी आत्तिन थाल्नुभयो। पोलिटिकसी गफ गरिरहेकी त्यस बुढी आमै जाति भएर घर फर्किने भनेर नातेदारहरू वरिपरि थिए। एक्कासी त्यस्तो भएको देख्दा दौडादौड भयो। नर्सहरूले यताउति हेरी एकछिन हडबडाउन थाले। त्यो सानै बुढी आमैको त मृत्यु भयो। डिस्चार्ज भएर फर्किन लागेको मान्छेलाई त्यस्तो भएको देख्दा त्यहाँ भएका सबै बिरामीहरू र अरू मान्छेहरू, डाक्टर, नर्स सबै तर्सिए। सबै स्वास्थ्य कर्मीहरूको मुखमा त्यो अनौठो र अचम्मको भावना देखिन्थ्यो। त्यसरी मृत्यु भयो भने त्यस सानी बुढी आमैको लासलाई यताउता गर्न थालेपछि त्यो कालो छाया बिस्तारै बग्दै कोठा बाहिर गएको बुबाले आफ्नै आँखाले देख्नु भएको हो रे। मेरो बुबा भगवानप्रति धेरै नै आस्था र भरोसा राख्नुहुन्थ्यो र बुबाले भन्नुभएको कि एउटा सानो भगवानको किताब तकियामुनि उहाँले त्यस दिन राख्नु भएको थियो। त्यो कालो छायाले के बुबाले भगवानको किताब त्यसरी नराख्नु भएको भए बुढी आमैको सट्टा उहाँलाई लैजान्थ्यो होला र? बुबाले यो घटना मलाई सुनाउनु भएपछि म धेरै दिनसम्म घोरिएर सोचिरहेँ। तेस्रो श्रोता। मेरो नाम बिकी हो र मेरो घर पोखरा बिरौता। यो घटना म आफैसँग घटेको भएर पनि होला हरेक चोटि सम्झिँदा जिउ सिरिङ्ग गर्ने गर्छ। घटना यस्तै 17 वर्ष पहिलेको हो। म 12 वर्षको थिएँ र 4 कक्षामा पढ्दथेँ। म होस्टेलबाट घर आएको थिएँ। मेरो घर जेएमसी कलेज नजिकै थियो र मेरो काकाको घर चाहिँ बिरौटा चोकबाट अलि भित्र। काकी चाहिँ एकदमै छुच्ची हुनुहुन्थ्यो र धेरै गाली गर्ने भएर पनि होला मलाई उहाँको घर जान भने मन लाग्दैन थियो। तर काकाको घरमा कम्प्युटर गेम खेल्न पाइने भएकोले काकीको अगाडि नपरी गेम मात्रै खेली बस्न भने जान मन लाग्थ्यो। काकी माइत जानु भएको थियो र त्यही मौकामा म काकाको घर रात बस्ने गरी गएँ र रातभर गेम खेलेर बसेँ। बिदै त हो भनेर म भोलिपल्ट पनि बसेँ। बुबा मलाई लिन आउनु भएको थियो। काकी माइतबाट आज आउनुहुन्छ है भन्दै। तर मलाई गेम खेल्ने लोभले म त्यस दिन पनि काकाकैमा बस्ने भने अनि बुबा हाँस्दै जानुभयो। त्यस बेलुका काकी आउनुभयो र आउनु हुने बित्तिकै उहाँको सुरु भइहाल्यो। म कम्प्युटर गेम खेलिरहेको थिएँ र उहाँ आएर मलाई कम्प्युटरमा देखिने बित्तिकै गेम मात्रै खेल्ने भन्दै कराउन थाल्नुभयो। मलाई बेकार बसेछु जस्तो लागि अब घर जानु पर्यो जस्तो लाग्न थाल्यो। द्वन्द्वकाल रहेको त्यस बेला कर्फ्यू लागेको थियो। दाईको पुरानो नोकिया मोबाइलमा काकाको ल्यान्डलाइनबाट फोन गरेँ अनि दाईले किन दुई दिन बस्नु परेको त तँलाई भनेर गाली गर्नुभयो। अनि पछाडिको बाटोमा आउँछु बाहिर निस्किँदै गर भनी फोन राख्नुभयो। काकीको अगाडि मलाई बस्न मन नै पर्दैन थियो। न उहाँलाई म मन पर्ने न उहाँको व्यवहारको कारण मलाई उहाँ मन पर्ने। म बाटोतिर निस्किएँ। अलि पर एउटा सेतो लुगा लगाएको मान्छे थियो। अँध्यारोमा सेतो लुगा भएकोले अलि देखिरहेको थियो। दाई पो हो कि भनेर म त्यो मान्छे भएकोतिर लागेँ। तर म जति अघि जान्थेँ त्यो पनि त्यति नै टाढा हुँदै जान्थ्यो। त्यो बेला मेरो दिमागमा काकीप्रतिको रिस र घर जानुपर्ने कुरा मात्रै थियो। त्यो के होला वा को होला भनेर केही प्रश्नहरू आइरहेको थिएन। त्यही सेतो लुगा लगाएको मान्छेलाई भेट्ने प्रयासमा म लम्की अघि बढ्दै थिएँ।
र केही समयमा त्यो सेतो लुगा लगाएको मान्छे आफै हरायो। तर मैले त्यस्तो धेरै यताउति केही हेरिन, न त आत्तिएँ नै। काकीले मलाई म कम्प्युटर गेम खेल्दै गर्दा भनेका शब्दहरूले रिस उठिरहेको थियो। अब म धेरै अगाडि पुगिसकेको हुँदा फर्किने मन पनि भएन। हिँडेरै घर जान्छु भनी म अन्तरकुन्तरको बाटो हिँड्न थालेँ। द्वन्द्वकालको बेला कता माओवादी त कता प्रहरीहरू फेला पर्लान् भनेर म विचार पुर्याउँदै गल्लीको बाटो हुँदै म फिर्के नहरको तिरैतिर हिँडेँ। अगाडि एउटा ठुलो बाँस घारी आउँथ्यो र त्यही घारीमा मैले एउटा सेतो लुगा लगाएको मान्छेलाई भेटेँ। अघि नै मैले देखेको मान्छे त्यही मभन्दा अगाडि लम्की लम्की पुगेर त्यहाँ आएको हो भन्ने सोचेँ। अलि घोक्रो स्वरमा त्यस मान्छेले मलाई कता हिँड्दैछस् भनेर सोध्यो। मैले पनि म घर जाँदैछु अङ्कल भने। यति राति एक्लै डर लाग्दैन मलाई सोध्यो। के को डर लाग्नु भनी मैले भने। पख म आइहाल्छु भनी बाँसखारीभित्र गयो। यतैको बासिन्दा हो कि भनेर म त्यसलाई कुरिरहेँ। अघि न भर्खरै काकाको घरबाट आएको हुँदा रात पनि त्यस्तो साह्रै परिसकेको छैन कि भनी सोचे म त्यस मान्छेलाई नै कुरिरहेँ। अहिले आउला भनी बस्छु, आउँदै आउँदैन त। त्यो पसेको बाँसखारीबाट सानो बच्चा रोएको जस्तो आवाज आयो। अब चाहिँ डर लाग्न थाल्यो। एउटा 7-8 वर्षको बच्चो घारी छेउबाट आयो अनि बाबा खोइ भन्दै झन झन रुन पो थाल्यो। अँध्यारो बिस्तारै झनझनै बढ्दै थियो। घारीभित्र पसेको उसैको बाबा होला भनी उता गएको छ भने मैले देखाएँ। तर त्यो बच्चोले मलाई मात्रै हेरिरह्यो। मलाई घर पुर्याइदिनु न भन्यो। अनि घारीभित्र गएको त्यो मान्छे बाहिर नआएको देख्दा अझ रात छिप्पिँदै गरेको बेला बाहिर त्यस्तो बच्चो। अनि मैले आफूसँगै उसलाई हात समाई लिएर हिँडेँ। गल्ली गल्ली हुँदै हिँड्दै गर्दा बाटोतिर जान लाग्यो भने घर यता होइन उता भनेर त्यो बच्चोले फेरि अनकन्टार ठाउँतिर पो दौडाउँथ्यो। अनि बाटो छेउ आएपछि गाडी र मोटरसाइकल फाट्टफुट्टो आउँदा हेडलाइटको प्रकाश मतिर आउने बित्तिकै त्यो बच्चोले हात छोडिहाल्थ्यो र कता जान्थ्यो कता। अनि गाडी गइसकेपछि मेरो छेउमा हिँडिरहेको हुन्थ्यो। मलाई अनौठो लागिरहेको थियो। अगाडि एउटा गाडी आयो र त्यो गाडी मतिर आउन थालेपछि गाडीको गति कम हुन थाल्यो। एक्कासी त्यो बच्चो हुत्तिएर त्यो गाडीको अगाडि दौडियो र मैले गाडीको प्रकाश मात्रै देखेँ। बच्चोलाई हान्यो कि क्या हो भनेर म आत्तिन थालेँ। तर गाडी चालकले भने केही वास्ता नगरी अगाडि केही नै छैन, केही नै नरहेको झैँ गाडी अगाडि बढाइरह्यो र मेरो छेउमा आइरोक्यो। म भने हस्याङ फस्याङ गर्दै ए लौ भन्दै बच्चोलाई गाडी वरिपरि खोज्न थालेँ। तर बच्चो कहीँ पनि भेटिन। मेरो बुबा गाडी चालक हुनुहुन्थ्यो र धेरैजना चिन्नु भएको थियो। त्यो गाडी रोक्ने पनि एकजना बुबाले चिन्नु भएको मान्छे हुनुहुँदो रहेछ। मलाई उहाँले तिमी बासुको छोरा हो भनी बुबाको नाम लिए प्रश्न गरेपछि मैले हो भनी टाउको हल्लाएँ र केही भन्न नपाउँदै म बेहोस भएछु। त्यसपछि मलाई केही याद छैन, मानौ कि मेरो जीवनको केही समय नै मेरो दिमागबाट हटाइएको होस्। त्यो गाडी रोक्ने मान्छेले म बेहोस भएपछि हत्तरपत्तर मलाई घर लिएर जानुभएछ। त्यस रात त मलाई होस नै आएको थिएन रे। अनि भोलिपल्ट होस आयो। त्यो भोलिपल्टको बिहानी चाहिँ मलाई याद छ। मैले मेरो वरिपरि बसेका सबै इष्टमित्रहरूलाई देखिरहेको थिएँ। आफूले बोलिरहेको जस्तो लाग्थ्यो तर मेरो मुख चलेको थिएन। सबैले भनिरहेका कुरा मैले सुनिरहेको थिएँ। मलाई त्यसपछि 2 दिन छेउैको अस्पतालमा पनि राखियो। तर केही सुधार नआएपछि तन्त्रमन्त्रमा विश्वास गर्नुहुने मेरी आमाले मलाई भेटिएको ठाउँ विचार गरी झाँक्रीलाई देखाउनु पर्ने कुरा गर्नुभयो। केही समय अगाडि त्यो मलाई भेटिएको ठाउँमा पहिले एउटा मान्छेले रक्सीले मात्तिएर आफ्नो बुढी र छोरीको हत्या गरी आफू बाँसघारी छेउको रुखमा झुन्डिएर मरेको थियो र बेला बखत त्यहाँ साँझ मान्छे हिँड्दा बिरामी पर्ने हुँदा रहेछन्। त्यही भएर जान्ने धामीलाई देखाउनु भयो। धामीले मलाई यस्तो यस्तो भएको त्यहाँ भड्किएका आत्माहरूले लान खोजेका कुरा गरे।
अनि केही मन्त्र उपचार गरेपछि म जिउँदो लास जस्तो भइसकेको मान्छेभित्र सास आयो र म बोल्न सकेँ। त्यस घटना घटेको रात म मेरो काका काकीको घरबाट निस्किएपछि म आफूलाई 20 मिनट जति मात्रै बितेको जस्तो लागे तापनि घन्टौँ बितिसकी मध्यरात भइसकेको रहेछ। मलाई त्यो मेरो बुबालाई चिन्नुहुने मान्छेले त रातिको यस्तै 12:30-1 बजेतिर पो भेट्नु भएको थियो रे। त्यो नकारात्मक शक्तिहरूको चङ्गुलमा म पुरै परिसकेको रहेछु। त्यो बच्चोसँग म यदि केही अलि बेर समयसम्म मात्रै बसेको भए मेरो आत्मालाई पनि लिएर जान्थ्यो रे। ग्रहदशा बलियो रहेछ र मात्रै दैव संजोगले त्यस मलाई चिन्नुहुने काकाको ट्याक्सी आई मलाई भेट्नुभयो। हरेक मान्छेको जीवनमा केही यस्तो घटनाहरू हुन्छन् कि उनीहरूले बिर्सिन खोज्दा पनि सक्दैनन्। मेरो जीवनको यो यही एउटा त्यस्तो घटना थियो। चौथो श्रोता। मेरो नाम अनिशा भुजेल। म अहिले काठमाडौँमा बस्छु अनि मेरो गाउँ चाहिँ निजगढ, बारा जिल्लामा। म जब 5 कक्षामा पढ्दथेँ त्यो बेला मसँग घटेको एउटा डरलाग्दो घटना तपाईहरूलाई सुनाउन मन लाग्यो। काठमाडौँमा हामी धेरै पहिले आएको, तर जब मेरो विद्यालय केही धेरै दिनको लागि बिदा हुन्थ्यो म गाउँ जान्थेँ। विद्यालय पढ्दा जाडोको बिदा आउने बित्तिकै पनि म गाउँ जान्थेँ। जाडोमा उख्खु पनि प्रशस्तै पाइने भएकोले त्यो खानको निमित्त पनि म मरिहत्ते गर्थेँ। मेरो गाउँमा मेरो बुबा र काकाहरू आफ्नो सम्पत्ति लिएर छुट्टिसक्नु भएको। त्यही भएर अहिले मूल घरमा मेरो हजुरबा, हजुरआमा, मेरो ठुलो फुपू र काम गर्ने एउटा मान्छे यति मात्रै बस्नुहुन्छ। हरेक वर्षको झैँ कक्षा 5मा हुँदाको जाडो महिनाको बिदामा पनि म गाउँ आएँ। तर त्यस बेला भने रमाइलो नभई मेरो जीवनको अहिलेसम्मकै सम्झिँदा कहाली लाग्ने अलौकिक घटना हुन्छ भनेर मलाई थाहा थिएन। गाउँको हाम्रो खेतमा पनि उख्खु काट्ने बेला भएको थियो। खेत निकै ठुलो भएकोले धेरैजना खेतालाहरू थिए र उनीहरूको लागि खाजा बनाइदिनु पर्ने हुन्थ्यो। धेरै बनाउनु पर्ने भएकोले बुढी भइसक्नु भएको हजुरआमालाई फुपू र म मिलेर सघाउँदै थियौँ। हाम्रो मूल घरमा त्यो बेला ग्यास थिएन। माटोको चुलोमा दाउराले नै खाना बनाउँथ्यौँ। दाउरामा खाना बनाउँदा धेरै धुवाँ आउने भएकोले घर धुवाँले कालो हुन्छ भनेर भान्सा कोठा छुट्टै घरभन्दा अलि पर बनाइएको थियो। एक रात त्यसरी नै दाउराको आगोमा आलु पोल्दै गफ गर्दै बसिरहेका थियौँ। रातिको 10 बजिसकेको थियो अनि फुपूले भोलि पनि खेताला आउने भएकोले भोलिका खेतालाहरूको लागि अहिले नै रोटी बनाउन पिठो मुछ्दै गरौँ अनि आलु पनि उसिनेर राखौँ भन्नुभयो। हामी गफ गर्दै पिठो मुस्न थाल्यौँ र आलु उसिन्दा ओर्दा रातिको 11 बजिसकेको थियो। गाउँघरमा आएको बच्चो अझ बिदाको बेला दिउँसपुरी भागदौड नै त गरेर बिताउँथे। त्यही भएर म निन्द्राले झुल्न थालिसकेको थिएँ। म अगाडि पछाडि त्यसरी झुलेको देख्दा फुपूले अझ भान्सामा केही बेर समय लाग्ने भएकोले त गएर सुत भनी मलाई सुत्न भन्नुभयो। त्यो बेला हाम्रो त्यस गाउँमा बिजुली पुगिसकेको थिएन कि टुकी वा मैनबत्ती हुन्थ्यो। राति भएकोले मलाई बाहिर एक्लै निस्किन डर लाग्यो अनि फुपूले आफूले ओढ्नु भएको कम्बल मलाई ओढाई, हे तेरे कस्तो डराएको, घर त्यहीँ त हो नि, ल यो ओढेर जाऊ त एकैछिन पुग्छौ भन्नुभयो। बाहिर जुन टह टह लागिरहेको थियो। जुनको किरणले वरिपरि देखिरहेको थियो। त्यसैले आँट आयो अनि हुन्छ भनेर म फुपूले लगाइदिनु भएको कम्बलले जिउ पुरै ढाकी कुदेँ अनि घरको भुइँतल्लाबाट माथिल्लो तल्लामा जाने भर्याङमा चढ्दै थिएँ। भर्याङ चढ्दै गरेको बेला चौथो खुड्किलामा म पुग्दा मेरो बायाँ खुट्टा कसैले च्याप्प समाएको झैँ लाग्यो। यसो फर्किएर टाउको तल घुमाइ हेरेको, गमलङ्ग कम्बल ओढेको मैले मेरो फुपू जस्तो देखेँ। दिदी तपाईँ पनि आउनुभयो? अनि मसँगै आउनु हुने रहेछ त, हे अनि किन मलाई एक्लै पठाउनु भएको त नि? मैले रिसाएको जसरी प्रश्न गरेँ। मैले त्यसरी प्रश्न गरेको 1 सेकेन्ड पनि नबित्दै मैले ओढिरहेको कम्बलप्रति मेरो ध्यान गयो। फुपूसँग त कहाँ 2टा कम्बल थियो र? उहाँसँग भएको कम्बल त मलाई दिनुभएको थियो।
त्यो महसुस गर्ने बित्तिकै मेरो जिउ ढुङ्गा वा बरफ भएको सरे म डरले हल्लिन नै सकिनँ। त्यो सपनामा तपाईँ कहिलेकाहीँ भाग्नु भएको जस्तो देख्नुहुन्छ, तर खुट्टा मात्रै कुदिरहेको हुन्छ र आफू चाहिँ जहाँको त्यहीँ हुनुहुन्छ नि। अनि पछाडिबाट आफूलाई कसैले भेट्यो, मलाई च्याप्पै समायो भन्ने महसुस हुन्छ नि। मलाई पनि त्यस बेला त्यही भयो। मस्तिष्कले भाग भनिरहेको थियो। म आफू त भागिसके जस्तो पनि लाग्थ्यो, तर म त्यहीँ थिएँ। अँध्यारोमा मैले मेरो खुट्टामा समाइरहेको मात्रै महसुस गरिरहेको थिएँ। अनि मेरो फुपू जस्तै गरी कम्बल ओढेर कोही त्यहाँ उभिरहेको जस्तो देखिरहेको थिएँ। मलाई त्यो हातले तलतिर तानेको जस्तो लाग्यो। मेरो डरले त्यहीँ अड्किएर बसेको शरीर त्यो हातले तल तानेपछि म तलतिर लडेँ अनि म चिच्याउन पुगेछु। म सानो बच्चीको तिखो आवाज सुनेर पर भान्सा कोठामा हुनुभएको मेरो हजुरआमा र फुपू सबैजना आउनुभयो। त्यसपछि मैले सबै कुरा रुँदै भने अनि मेरो हजुरआमा हतारिँदै चामल, बेसार अनि धुप लिएर घर वरिपरि कराउँदै, के होस् त, किन यसरी बच्चालाई छल्न आउँछस्, त नासिएर गइहाल भन्दै छर्किँदै हिँड्नुभयो। उसै त त्यो घटनाले आत्तिएको म झन् हजुरआमाले त्यस्तो गर्नुभएको देखेपछि मलाई झनै डर लाग्न थाल्यो। भोलिपल्टबाट म बिरामी भएँ अनि एकजना जान्ने झाँक्री आई मलाई एउटा बुटी बाँधिदिनु भयो। त्यसपछि थाहा भयो कि त्यही राति हाम्रो घरभन्दा केही परको एउटा घरमा राति त्यही समयतिर एकजना तामाङ हजुरआमै बित्नु भएको रहेछ। अनि झाँक्रीले भन्नुभयो कि मेरो छाया एकदम कमजोर भएकोले भूत वा आत्माहरूबाट म सजिलै प्रभावित हुने सम्भावना थियो। त्यसपछि म बिदा सकिनु अघि नै काठमाडौँ फर्किएँ। अहिले पनि धेरै भयो म गाउँ नगएको। त्यो रात नसम्झ्यौँ भने पनि बेला बेला झट्ट याद आउँछ अनि एकछिन जिउ चिसो हुन्छ। मेरो खुट्टामा हातले समाइएको त्यो भावना र त्यो कम्बल ओढेको आकृति कहाँ बिर्सिन्छु होला र।